आज के पाक्दैछ त हाम्रो किचनमा? चाउ राइस। नमस्कार सबैलाई। आज हामी बनाउन गइरहेका छौं एकदमै साधारण तर उत्तिकै मिठो चाउ राइस। यसलाई हामी नास्ता तथा खाजाको रूपमा पनि खान सक्छौं र यसलाई तपाईले आफ्नो किचनमा सजिलै बनाउन सक्नुहुन्छ। सो ढिलो नगरी यो चाउ राइस बनाउन चाहिने सामग्रीहरू तयार पारौं। यसको लागि तपाईलाई चाहिन्छ अलिकति प्याज, लसुन, हरियो खुर्सानी र पत्ता गोबी। हामीले सबै तयार पारिसकेका छौं। यो पत्ता गोबी, तेजपत्ता, लसुन, प्याज। यसमा अझै मिठास थप्नका लागि तपाई कागती पनि प्रयोग गर्न सक्नुहुन्छ र सुक्खा मसलाको लागि तपाईले जिरा र खुर्सानीलाई यसरी सिलौटामा पिसेर पेस्ट बनाउन सक्नुहुन्छ। यो एकदमै नेचुरल तरिका हो, तर तपाईले डाइरेक्ट रातो खुर्सानीको पाउडर पनि हाल्न सक्नुहुन्छ। यसका साथसाथै तपाईसँग तयार पारिएको भात र कुनै पनि ब्रान्डको एउटा चाउचाउ हुनुपर्छ। यी सबै सामग्री तयार भइसकेपछि अब लागौं बनाउनतर्फ। सर्वप्रथम ग्यासमा कडाई राख्नुहोस् र अलिकति तातिसकेपछि त्यसमा घिउ अथवा तेल हाल्नुहोस्। हामीले भने घिउ नै प्रयोग गर्दैछौं। घिउ तातिसकेपछि त्यसमा जिरा हालेर भुन्नुहोस् र लगत्तै तेजपत्ता अनि लसुन पनि हालिदिनुहोस्। लसुनलाई ब्राउन कलरको हुन्जेलसम्म मजाले भुन्नुहोस् र त्यसमा प्याज पनि हालिदिनुहोस्। अब एकछिन प्याजलाई पनि मजाले भुन्नुहोस्। त्यसपछि पालो आएको छ पत्ता गोबीको। पत्ता गोबी हालेर त्यसलाई पनि मजाले भुन्नुहोस्। अब चाउचाउ हालेर सबैलाई राम्रोसँग मिक्स गर्नुहोस्। त्यसपछि यसमा सुक्खा मसला हाल्नुहोस्। अलिकति हल्दी, स्वाद अनुसार नुन र चाउचाउको मसला पनि प्रयोग गर्न सक्नुहुन्छ। अब फेरि मजाले सबैलाई मिक्स गर्नुहोस् र यो सबै मिक्स गरिसकेपछि अब भात पनि एड गर्नुहोस्। र फेरि सबैलाई राम्रोसँग मिक्स गर्नुहोला। केही बेर यसलाई चलाउनुहोस् अनि पिसेको रातो खुर्सानी अथवा तपाईसँग धुलो खुर्सानी छ भने त्यो पनि राख्नुहोस्। त्यसपछि हरियो खुर्सानीलाई पनि एड गरिदिनुहोस्। यसरी हरियो खुर्सानी अन्तिममा हाल्दा यसको प्राकृतिक स्वाद रहिरहन्छ। अब यसलाई 2-3 मिनेटसम्म राम्रोसँग पाक्न दिनुहोस् अनि त्यसपछि अन्तिममा अमिलो स्वादको लागि कागती पनि हालिदिनुहोस्। यति गरिसकेपछि हाम्रो चाउ राइस तयार भइसकेको छ। सो लेट्स इट इट। एक बाइट त लिनै पर्छ। Yummy, it's too good. Baby, That's that one. Delicious.